एक्ज्याक्टली आज चाहिँ म यहाँनिर फ्रेस फार्ममा छु है. यस्तो रमाइलो ठाउँ रहेछ यहाँनिर साँच भन्नुपर्दाखेरि चाहिँ यस्तो रमाइलो रहेछ कि यहाँनिर लगभग एक डेढ घन्टा पस्यो होला म है. यस्तो रमाइलो लाग्यो यहाँनिर चाहिँ मलाई एक्चुली बस्नलाई. वाओ इट्स रियली वन्डरफुल प्लेस. वाओ रमाइलो रहेछ है. यो दिउँसो भन्दा पनि राति चाहिँ रमाइलो रहेछ.